कुलमान घिसिङ जस्तोलाई बनाउने, डाक्टर सन्दुक रोहित जस्तोलाई बनाउने, महावीर पुन जस्तोलाई बनाउने, के एउटा जनजातिको छोरा यो देशको राष्ट्रको प्रमुख हुने दिन कहिले नआउने? साँच्चै क्षमतावानलाई चाहिँ बनाउन भन्ने जनताले साराले रुचाएको मान्छेलाई मुलुक चलाउन दिउँ न, हो त्यो उन्नत लोकतन्त्र भनेको। अहिले आजको एकदम सशब्द अझै दोहोऱ्याएर भन्छु, राजा ल्याउँ होइन, कुलमान ल्याउँ न, उनलाई कार्यकारी चाहिँ राष्ट्रपति बनाऊ। जसले वास्तवमा हाम्रो चाहिँ डाक्टर सन्दुक रोहितलाई ल्याउँ, हाम्रो महावीर पुनलाई ल्याउँ, निर्देशनै दियो त कानुन बनाऊ भनेर, सरकारले बनाइरहेको छैन। अदालतले भनेको समेत नमान्नेलाई त बमै पड्काउनु पर्ने रहेछ कि क्या हो भने जस्तो लाग्छ नि। दल र सरकार मात्रै होइन, यो व्यवस्थाप्रति नै वितृष्णा छ। यो व्यवस्था नै आउनुहुन्न थियो, ल्याउनुहुन्न थियो। हामी त यो पुरै व्यवस्था र यो संविधानकै विपक्षमा छौँ। यो वितृष्णा र विरोध सरकार र व्यवस्थाप्रतिको जुन छ त्यसप्रति पनि हाम्रो समर्थन छ। एउटा अभियानको नाम लिएर अर्कै कुरा झोलामा लुकाएर आउने कुराको मैले विरोध गरिआएको हो। 1,91,00,000को सङ्ख्या मध्ये 6,32,000 त राजावादी नै हो नि, होइन? अहिले सडकमा तपाईँको 6,32,000 आए भने पनि त्यो त भोट हालेकै जनसङ्ख्या हो नि त। लोकतन्त्र र निरङ्कुशतन्त्र, राजतन्त्रमा यही फरक हुन्छ। हामीले राजतन्त्रको विरुद्ध लेख मात्रै लेख्दा पनि पक्राउ गरेर आँखामा पट्टी बाँधेर राखिएको त मलाई नै पनि हो नि। यो सरकार, यो दलहरू, यो मिनी राजाहरूको मिनी राजतन्त्रको विरुद्धमै हो। यो चाहिँ जस्तो हामी पनि छौँ, म पो सडकमा पुगिन होला त, तर सरकारको विरोध गर्दै त हामी पनि फेरि सडकमै छौँ। राजतन्त्र हटाउने पनि विदेशी हो, अहिले राजतन्त्र ल्याउन खोज्ने पनि विदेशी हो। राजाको अनुपस्थिति र राज संस्थाको अनुपस्थिति मात्रै गणतन्त्र होइन है। तर राज संस्था हट्यो भने राजतन्त्र चाहिँ हट्न नसकेको। अहिले पनि राजतन्त्र नै छ मुलुकमा। हामीले यी सबै खालका राजाहरूको अन्त्य सोचेको हो। राजाले पनि पञ्चायत टिकाउनका लागि चाहिँ इन्डियन सेनालाई हाम्रो सीमामा बस्ने अनुमति दिएर सरकार टिकाउनका लागि, व्यवस्था टिकाउन मात्रै काम गरेका थिए। आफ्नो संसद हुँदाहुँदै कहिले कीर्तिनिधि, कहिले लोकेन्द्र, कहिले सूर्यबहादुर लगायतलाई बनाउनका लागि सरकार ढालिरहने काम राजाले गर्थे। अहिले विदेशीले गरिरहेको छ। कुलमान घिसिङ जस्तोलाई बनाउने, डाक्टर सन्दुक रोहित जस्तोलाई बनाउने, महावीर पुन जस्तोलाई बनाउने, के एउटा जनजातिको छोरा यो देशको राष्ट्रको प्रमुख हुने दिन कहिले नआउने? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। पछिल्लो समय तपाईँ आफैले सडकमा राजावादीको स्वर कमजोर हुन्छ भन्नुभएको थियो, तर ठुलो देखियो। अहिलेको सत्ता पक्षले काम गर्न नसकेको थुप्रै उदाहरण छन्। त्यस कारणले गर्दा यो सरकार र सत्तामाथि नेपाली जनताको वितृष्णा छ। र तपाईँहरूले जसरी विकल्प दिँदै हुनुहुन्छ, त्यो विकल्प नेपाली जनताले नबुझेर हो, बुझाउन तपाईँहरूले नसकेर तपाईँहरूको मुद्दाको पछाडि देखेन त्यो आवाज। के गर्नु पर्ला? एकदमै यहाँले सही भन्नुभयो रोशनजी। वास्तवमा वितृष्णा सरकारप्रति एकदमै छ, दलहरूप्रति छ। दल र सरकार मात्रै होइन, यो व्यवस्थाप्रति नै वितृष्णा छ। यो व्यवस्था नै आउनुहुन्न थियो, ल्याउनुहुन्न थियो। हामी त यो पुरै व्यवस्था र यो संविधानकै विपक्षमा छौँ। त्यसैले यो वितृष्णाप्रति सम्मान छ। यो वितृष्णा र विरोध सरकार र व्यवस्थाप्रतिको जुन छ त्यसप्रति पनि हाम्रो समर्थन छ। र शान्तिपूर्ण रूपमा हुने सबै विरोध प्रदर्शनहरूको पनि हामी यस अर्थमा सम्मान गर्छौँ कि साँच्चै देखाएर, खुलेर, विचारलाई नलुकाइकन, कुनै झोलामा नहालिकन एउटा अभियानको नाम लिएर अर्कै कुरा झोलामा लुकाएर आउने कुराको मैले विरोध गरिआएको हो। यस पूर्व पनि स्वतन्त्र राष्ट्रिय अभियानले पनि गर्दै आएको हो। त्यति बेला नै हामीले भनेका थियौँ कि यो भ्रष्टाचार विरोधी आन्दोलन र अभियानको नाममा जे जति सडकमा तत्काल आएका थिए हामी बाहेक, उनीहरू चाहिँ भ्रष्टाचारको विरोधको नाममा पुनः निरङ्कुशता फर्काउने र अझ बढी भ्रष्टाचार हुने र गर्ने व्यवस्था ल्याउन चाहन्छन् हामीले भनेका थियौँ। त्यो कुरा अहिले पुष्टि भएको छ। र यस अर्थमा यो तपाईँले अहिले निकाल्नु भएको निष्कर्ष जायज हो, सही हो।
रोशनजी। जसरी पछिल्लो समय तपाईँ आफैले त्यो आवाज कमजोर हुन्छ भन्नुभएको थियो, त्यो आवाज खासै ठुलो देखिँदैन भन्नुभएको थियो, तर सडकमा त खुलिआम मान्छेहरू हजारौँको सङ्ख्यामा बाइक र्यालीदेखि लिएर काठमाडौँमा समेत त्यो प्रदर्शन देखियो। यसले के सङ्केत गर्दैछ? होइन, मान्छेहरूको सङ्ख्या अहिले जुन छ त्यो सङ्ख्या चाहिँ जम्मामा राप्रपाको भोट भनेको त 6,30,000 हो नि त, योभन्दा पहिला आएको। त्यो 6,30,000 भोट भनेको चाहिँ समानुपातिक तर्फ आएको, त्यो चाहिँ पार्टीको लागि आएको भनेको राज संस्था फर्काउन चाहनेको सङ्ख्या देशभरि औपचारिक रूपमै। त्यसैले मैले भनेको शान्तिपूर्ण रूपमा हुने सबै प्रदर्शन, सबै विरोध, त्यो 6,30,000 भन्दा अलिकति बढी छ, 32,000, 6,32,000 को सङ्ख्या त नेपालमा संविधान सभाको निर्वाचनकै बेलामा अब जति नेपालको जनसङ्ख्या मतदान गर्न सकिने थियो, तपाईँको 1,91,00,000 को सङ्ख्या मध्ये 6,32,000 त राजावादी नै हो नि, होइन? अहिले सडकमा तपाईँको 6,32,000 आए भने पनि त्यो त भोट हालेकै जनसङ्ख्या हो नि त, होइन? त्यो भएको हुनाले ती कार्यकर्ताहरू आउनु, अहिले जस्तो एमालेकै काङ्ग्रेसकै मान्छेहरू आउनु भनेको त देखिएकै हो नि। यसैले मैले के भनेको भने यसरी शान्तिपूर्ण रूपमा आउनु र यो संविधानले दिएको पनि अधिकार हो है। फेरि लोकतन्त्र र निरङ्कुश तन्त्र, राजतन्त्रमा यही फरक हुन्छ। हामीले राजतन्त्रको विरुद्ध लेख मात्रै लेख्दा पनि पक्राउ गरेर आँखामा पट्टी बाँधेर राखिएको त मलाई नै पनि हो नि। अहिले सडकमा आउँदाखेरि ती मान्छेहरूलाई तपाईँको चाहिँ प्रतिबन्ध छैन, होइन? त्यो भएको हुनाले यो सङ्ख्या जुन छ नि, यो सङ्ख्या यसपूर्व नै तपाईँको मतदान गरेकै सङ्ख्या हो नि, 6,32,000। अब हो, यो साथीहरू आउनु त वैधानिक उपस्थिति नै हो, त्यसमा समस्या छैन। तर जब आरपारको फेरि चाहिँ निरङ्कुश तन्त्र नै फर्काउने कि नफर्काउने भन्ने सम्मको आरपारको चाहिँ तपाईँको आन्दोलन प्रस्तुति भयो भने चाहिँ त्यो सवालमा चाहिँ जम्मा 1,91,00,000 भोट हालेको मध्ये 6,32 त सही हो, यसमा अरू थपिन पनि सक्ला, होइन? र अर्को कुरा यो वितृष्णा जुन छ, वितृष्णाप्रतिको अहिले सडकमा आएको जुन समूह छ, त्यो समूह भनेको मैले अघि सम्मान पनि गरेँ, तर त्यो समूह चाहिँ यो सरकार, यो दलहरू, यो मिनी राजाहरूको मिनी राजतन्त्रको विरुद्धमै हो। यो चाहिँ जस्तो हामी पनि छौँ, म पो सडकमा पुगिन होला त, तर सरकारको विरोध गर्दै त हामी पनि फेरि सडकमै छौँ, होइन? यो तपाईँको विकृत संसदीय व्यवस्थाको विरुद्धमा अब सडकमा आउनेहरू नै एमसिसीका समर्थक, सरकार चलाउने नै एमसिसीका समर्थक। हेर्नुहोस् है, हामी त मूल मुद्दामा छौँ है। अहिलेसम्म हामी तपाईँको सडकमा आउनेहरू पनि यही अस्ति चुच्चे नक्सा प्रकाशित गर्नेका समर्थक, तपाईँको चाहिँ बत्ती बाल्ने। तर नेकपाका पुराना नेता प्रदीप नेपालले गणतन्त्र आवश्यक थिएन भनिरहँदा त यो जबरजस्ती लादिया रहेछ गणतन्त्र भन्ने देखिन? होइन, राजतन्त्र हटाउने पनि विदेशी हो, अहिले राजतन्त्र ल्याउन खोज्ने पनि विदेशी हो। उहाँले एउटा पाटोबाट विश्लेषण गर्नुभयो, मैले त्यो पनि हेरेको छु, होइन? उहाँले गर्नुभएको विश्लेषण। तर उहाँले त्यहाँ के भन्नुभएको छ भने गणतन्त्र हतारमा ल्याइयो भनेर भनिएको छ। गणतन्त्र भनेको केवल राजा हट्नु मात्रै होइन। मैले पटक पटक भन्दै आएको छु कि राजाको अनुपस्थिति र राज संस्थाको अनुपस्थिति मात्रै गणतन्त्र होइन है। द एब्सेन्स अफ मोनार्क इज नट दि रिपब्लिक। हामी यति मात्रै बुझिरहेका छौँ। उहाँले त्यो अर्थमा अहिले जनताको चेतना स्तर चाहिँ तपाईँको विकास हुन सकेन, नेताहरू आफैमा सामन्ती संस्कार र मिनी राजतन्त्र छ, त्यसैले राजतन्त्रको त्यो राज संस्था हटे पनि राजतन्त्र चाहिँ हट्न सकेन। उहाँले यही वाक्य चाहिँ प्रयोग गर्नुभएको छैन। तर राज संस्था हटे पनि राजतन्त्र चाहिँ हट्न नसकेको। अहिले पनि राजतन्त्र नै छ मुलुकमा, अहिले पनि तपाईँको चाहिँ मिनी राजतन्त्रै छ मुलुकमा। यी सबै राजाहरू त हुन् नि, हामीले यी सबै खालका राजाहरूको अन्त्य सोचेको हो। त्यो त एकदम सही विश्लेषण गर्ने भने त त्यसरी हेर्नु पर्यो नि, होइन र? तर डाक्टर बाबुराम भट्टराईले भनेका छन् गणतन्त्रको भात पाक्न ढिला भएको हो, राजतन्त्र गोबर खान नजाउँ भन्नेको अर्थ चाहिँ गणतन्त्रमा राम्रा काम गर्ने नेताहरू भएनन्, उनीहरूले राम्रो काम गर्न सकेनन् भन्ने नै हो। एकदमै हो, त्यसमा मेरो पूर्ण रूपमा समर्थन छ। यिनीहरू जहिले पनि राजनीतिमा 2/3 प्राप्त हुनु भनेको उसको क्षमता छ भने क्षमता देखाउनका लागि
सर्वोत्तम अवसर हो। तर 2/3 प्राप्त गरेर पनि जसले आफ्नो क्षमता प्रस्तुत गर्न सक्दैन र रोएर बस्छ, त्यो व्यक्ति त राजनीतिका लागि नजन्मिएको पनि भए हुन्थ्यो। उहाँहरूलाई जन्माउनका लागि उहाँहरूका ममतामयी आदरणीय श्रद्धेय आमाहरूले जुन तपाईँको प्रसव वेदना भोग्नुभयो, त्यो वेदना पनि काम लागेन। उहाँहरू नजन्मिनु भएको भए राम्रो हुन्थ्यो। 2/3 प्राप्त गर्दा पनि काम गर्न नसक्ने चाहिँ अक्षम हो भन्ने नै पुष्टि हुन्छ। तर नेकपा बहुमत पायो भने किन बौलाउँछ? 2054 सालमा पनि उसले 2/3 बहुमत पाएको थियो, त्यो फुटको सङ्घारमा पुग्यो। अहिले टुक्रा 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 भएर बसेको छ नेकपाका धेरै नेताहरू, प्रभावशाली नेताहरू त्यसरी बसेका छन् र पछिल्लो समय पनि अहिले 2074 सालमा वाम गठबन्धनले पाएको 2/3 बहुमतमा पनि अहिले नेताहरू त्यसरी नै बौलाइरहेका छन्। पुष्पलाल जस्तो नेतालाई यिनै नेताहरूले गद्दार भनेका थिए, अहिले पनि त्यो श्रृङ्खलाबद्ध रूपमा आएर अहिले एकले अर्कालाई महाजाली, जाली, फटा, भ्रष्टाचारी, कतिको उपयुक्त यो कसरी यिनी किन बौलाउँछन् यसरी? अब यो राजनीतिक दिवालियापन जुन छ हो, यो चाहिँ केवल नेकपा मात्रै होइन, नेपाली कङ्ग्रेसले नै पनि त तपाईँको स्पष्ट रूपमा एकमना बहुमत सरकार बनाउँदाखेरि आफ्नो सरकार आफैले ढाल्यो। अहिले 2/3 प्राप्त हुँदा पनि स्थिति यो छ र मिलिजुली रूपमा पनि सरकार टिकुन्जेलसम्म त्यो बहुमतमा हुन्छ। जहिले पनि जुनसुकै सरकार पनि टिकुन्जेलसम्म चाहिँ बहुमतमै हुन्छ। त्यसैले बहुमत प्राप्त सरकारहरूले पनि काम गर्न नसक्नु, विदेशीको चाहिँ तपाईँको देखिदेखि अहिलेको पनि सरकार मैले चाहिँ नेतृत्व गरेँ तर साँचो अन्तै रहेछ भनेर बाबुराम भट्टराईज्यूले भन्नु, बाबुराम भट्टराईज्यूसम्म समेत यी सबैको चाहिँ राजनीतिक दिवालियापन यस कारण हो कि सही नेपाललाई साँचो विदेशीका हातमा नहुने व्यवस्था चाहिँ के हो त? राजाले पनि पञ्चायत टिकाउनका लागि चाहिँ इन्डियन सेनालाई हाम्रो सीमामा बस्ने अनुमति दिएर सरकार टिकाउनका लागि व्यवस्था टिकाउन मात्रै काम गरेका थिए, त्यो प्रमाणितै छ। अहिले दलहरूले पनि सरकार टिकाउन मात्रै विदेशीका लागि आवश्यक पर्ने नागरिकता विधेयक लगायत ल्याउँछन्। त्यो भएको हुनाले अघि यहाँले भन्नुभएको जुन एक हिसाबको शब्द प्रयोग गर्नुभयो बहुलाउँछन् भनेर, त्यो यो नेकपा मात्रै होइन है, यी सबै, किनकि सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, यिनको मूल नेचर पनि एउटै हो। यी सबै एमसीसी लगायतका नागरिकता विधेयकका समर्थकहरू हुन्। त्यो भएको हुनाले यो सबैमा अब हो, यसको जवाब चाहिँ सबैलाई गाली गरेर मात्रै हुन्छ त? समाधान चाहिँ के हो त? त्यो पनि हामीले भन्नुपर्छ, भन्दै आएका छौँ। त्यो तेस्रो हामीले जुन उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र भनेका छौँ, जहाँ सोझै जनताले मात्रै सरकार बनाउन सक्छ, सांसदले होइन, सांसदको बहुमतबाट होइन। त्यसैले सरकारको प्रमुखले अनि विदेशीले खरिद बिक्री गर्ने सांसदहरूबाट सरकार नढल्ने कुरामा ढुक्क भएर जनताका लागि काम गर्न सक्ने व्यवस्था हामीले जो भनेका छौँ, यो चाहिँ भोलि जोसुकै सरकारमा आए पनि, यिनै अहिले सडकमा आउनेहरू आए पनि, तपाईँ हामी आए पनि, अरू जो आए पनि, उनीहरूका लागि र जनतालाई बलियो बनाउने व्यवस्थाको यो अवधारणा हो। अब अघि कृपया के भन्नु खोज्नु? त्यसो भए यो व्यवस्था रहिरहँदासम्म सचिवालय बैठकमा के काट्ने, के बर्थडे मनाउने, त्यो बाहेक हुँदैन? यो बाहेक केही नै, यो व्यवस्थाको विषय, यो व्यवस्थामा हुने नै त्यही हो। योभन्दा बढी अपेक्षा गर्नै मिल्दैन, किनकि तपाईँले संसदीय व्यवस्था राख्नु भएको छ जहाँ सांसदहरूले सरकार बनाउँछन्, जनताले होइन। र हाम्रै प्रधानमन्त्रीले भनेका छन् सरकार विदेशीले ढाल्ने गर्छ। त्यो भएको हुनाले यो व्यवस्था रहन्जेलसम्म यस्तै हो। राजा नै हुने हो भने पनि कहिले धीरेन्द्रलाई चाहिने, कहिले ऐश्वर्यलाई चाहिने, कहिले ज्ञानेन्द्र वा वीरेन्द्रलाई चाहिने प्रधानमन्त्री बनाउन आफ्नो संसद हुँदाहुँदै कहिले कीर्तिनिधि, कहिले लोकेन्द्र, कहिले सूर्यबहादुर लगायतलाई बनाउनका लागि सरकार ढालिरहने काम राजाले गर्थे। अहिले विदेशीले गरिरहेको छ। हिजो विदेशीले नै गणतन्त्र ल्याइदियो, आज विदेशीले नै फेरि राज संस्था फर्काउन खोजिरहेको छ। अब हो, यो विदेशीले कहिल्यै चलखेल गर्न नसक्ने व्यवस्था चाहिँ हामीले नेपालमा ल्याउनु छ। त्यसो भए नेकपाभित्र जुन प्रकारले गाली गलौज चलिरहेछ तल्लो स्तरसम्म झरेर, यसले के सङ्केत गर्छ? जो जुन जातिको हो त्यसले त्यही भाषा प्रयोग गर्छ। यो उहाँहरूका लागि नै बनेका भाषा, शैली, संस्कार जे छ होइन, विकृत संसदीय संस्कार हो, त्यसमा चाहिँ अनुभव र पारङ्गत उहाँहरू हुनुहुन्छ।
त्यसो भएको हुनाले उहाँहरूको जे अनुभव छ त्यही अनुभव उहाँहरूले प्रस्तुत गर्ने हो। त्यो बाहेक सोचाइको दायरा त बाहिर छैन। यतिसम्म चाहिँ पुग्नुहुन्छ। दायरा कहाँसम्म पुग्नुहुन्छ भने विदेशीले सरकार ढाल्ने व्यवस्था हो है भनेर प्रधानमन्त्री भइसकेका भट्टराई र ओलीले भन्नुहुन्छ। तर विदेशीले ढाल्न नसक्ने व्यवस्था चाहियो है, त्यो भनेको यस्तो हुन्छ जुन स्वतन्त्र राष्ट्र अभियानले भनिरहेको छ यस्तो हुन्छ भनेर चाहिँ भन्न सक्नुहुन्न। त्यसकारण ठिक्क त्यहाँसम्म उहाँको सिमाना हो त्यो सिमानाभित्रै बसेर गर्नुहुन्छ। अब यो अहिले हेर्नुहोस्, तपाईँको जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्ने मात्रै कल्पना, जीवनको कल्पना एकचोटि प्रधानमन्त्री विदेशीलाई रिझाएर पनि हुनुपर्छ भनेर भन्ने, यो सबै छोडेर सबैले प्रधानमन्त्री हुनुपर्छ र स्वागत नेपालले, अर्को रोशन घरतीले सबैले प्रधानमन्त्री हुनुपर्छ र सरकार प्रमुख हुनुपर्छ र नभए पनि हुन्छ नि। त्यसैले भनेको 51% जसले ल्याउँछ, अहिले राजा फर्काउने भन्दा कुलमानलाई कार्यकारी बनाउन, त्यस्तो क्षमतावान मान्छे जो जन्मिँदै कोही क्षमतावान हुन्छ भन्ने होइन, साँच्चै क्षमतावानलाई चाहिँ बनाउन भन्ने जनताले साराले रुचाएको मान्छेलाई मुलुक चलाउन दिउँ न, हो त्यो उन्नत लोकतन्त्र भनेको। अहिले फेसबुकमा युवा साथीहरूले राख्नुहुन्छ नि, ल फलानुलाई प्रधानमन्त्री बनाऊ भनेको आजको दिनमा पूर्व राजा ज्ञानेन्द्र भन्दा कुलमान घिसिङ यो देशलाई खाँचो छ। हो नि, अहिले आजको एकदम सशब्द अझै दोहोऱ्याएर भन्छु, राजा ल्याउँ होइन कुलमान ल्याउँ न, उनलाई कार्यकारी चाहिँ राष्ट्रपति बनाऊ। बरु हेर्नुहोस् है, त्यो भएको हुनाले बरु ऊ गोविन्द केसीलाई ल्याउँ होइन, जसले वास्तवमा हाम्रो चाहिँ डाक्टर सन्दुक रोहितलाई ल्याउँ, हाम्रो महावीर पुनलाई ल्याउँ, यस्ता मान्छेहरूलाई ल्याउन बरु। हो यो जो तपाईँको क्षमतावान छ त्यस्तो व्यक्तिले पो मुलुक चलाउने गरिकनको दिनुपर्छ त। हामी त्यतातर्फ जाने हो कि सबै युवालाई म एकचोटि आग्रह गर्छु, तपाईँ कुलमान घिसिङलाई चाहिँ यो देशको प्रमुख बनाउन चाहनुहुन्छ कि तपाईँ राजा फर्काउन चाहनुहुन्छ? म त कुलमान घिसिङलाई फर्काउन चाहन्छु, कार्यकारी बनाउन चाहन्छु। म त डाक्टर महावीर पुनलाई यो देशको कार्यकारी बनाउन चाहन्छु। उनीहरू टेस्ट भएर पनि सफल भएका व्यक्तिहरू। डाक्टर सन्दुक रोहितलाई बनाउन चाहन्छु। साँचो युवाको सही इच्छा आकाङ्क्षा चाहिँ छ त्यो त अहिले स्वतन्त्र राष्ट्रिय अभियानले भनिरहेको पो हो त। तर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप गिरीले एक टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ, यी नेताहरू कुनै पनि हालतमा सुध्रिने भनेको नेपाली जनता र कार्यकर्ता हुन्, उनीहरूले सही मान्छेलाई भोट दिएर पठाउनु पर्यो भनेर भने। होइन, त्यो गलत हो। म मेरो आदरणीय दाजु प्रदीप गिरीज्यूलाई विनम्रतापूर्वक एकचोटि सोचिदिन आग्रह गर्छु। उहाँसँग मैले धेरैचोटि बसेर कुरा गरेको छु, अन्तर्वार्ताहरू गरेको छु, उहाँसँग लेखहरू मागेर लेखहरू छापेको छु। पहिला राष्ट्रिय दैनिकहरूमा काम गर्दाखेरि उहाँलाई के अनुरोध छ भने तपाईले व्यवस्था चाहिँ सांसदहरूले नै मन्त्रीहरू पद प्राप्त गर्ने, उनीहरूले नै योजना बनाउने, उनीहरूले नै चेकमा सही गर्ने र त्यसबाट कमिसन खाने। र अहिले 85% सांसदहरू ठेकेदारहरू छन् र 85% जनप्रतिनिधि स्थानीय तहदेखि ठेकेदारहरू छन्। उनीहरूले चुनावमा गरेको खर्च असुल उप गर्न पाउने व्यवस्था तपाईले संविधानमा बनाइदिनु भएको छ, तपाईँ आफूले पनि बनाउनु भएको संविधान हो। त्यसैले सांसदले चुनावमा गरेको खर्च असुल उप गर्ने र अर्को चुनावका लागि फेरि खर्च बटुल्ने व्यवस्था भनेको सांसद नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था रहुन्जेलसम्म यस्तो भइरहन्छ। जनताको कुनै दोष छैन, दोष छ यो संविधान बनाउनेहरूको, दोष छ यो संविधानमा, दोष छ यो प्रणालीमा। त्यसैले हामी द्विदलीय प्रणालीतर्फ जानुपर्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्थातर्फ जानुपर्छ। राइट टु रिजेक्टको हामीले नै म भाइराजा राईज्यू, विकास लकाईज्यू तीनजनाले पहिलोपटक रिट दायर गर्दाखेरि पछि निर्देशनात्मक आदेश दिँदा पनि नभएपछि पछि फेरि भाइराजाज्यूले र मैले मात्रै, विकास लकाईज्यू त्यो बेला छुट्नु भयो, दुईजनाले चाहिँ रिट निवेदन फेरि दायर गरेका छौँ। हामी फेरि अवहेलनातर्फ जानुपर्ने स्थिति छ। राइट टु रिजेक्ट अहिलेसम्म कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गरौँ न, रिकलको व्यवस्था गरौँ न, त्यो पो हो त सही व्यवस्था। जनतालाई दोष दिन मिल्दैन। र आदरणीय प्रदीप गिरीज्यूलाई म विनम्रतापूर्वक जनतालाई दोष दिनुभएको छ भने त्यो फिर्ता लिनका लागि आग्रह गर्छु। तर तिनै कार्यकर्ता मासु भातमा बिकेर उनीहरूलाई भोट गर्दा नेताहरू पनि बिग्रेका होइनन् र? मासु भातमा बिक्ने व्यवस्थालाई तपाईँले के गरिदिनुहोस् भने मासु भात होइन, नीति। म तिमीलाई रोजगारी दिन्छु, यहाँ पुल बनाइदिन्छु, तिमीलाई चाहिँ यति यति मोटरसाइकलमा तेल हालिदिन्छु भन्ने व्यवस्था होइन। जुन व्यवस्थामा सांसदले योजना बनाउँदैन,
प्रत्येक सांसद 6 करोड रुपियाँ अहिले जो प्राप्त हुन्छ त्यो प्राप्त गर्दैन। जुन व्यवस्थामा सांसदले पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, यो गर्छु भनेर तिम्रा लागि यो गर्छु भनेर भोट माग्छ, हो त्यो भोट त्यसरी यो गरिदिन्छु भनेर माग्नै नपाउने व्यवस्था म चाहिँ कानुन मात्रै बनाउँछु है। र मैले बनाएको कानुन कार्यकारी राष्ट्रपतिले लागू गर्नुपर्छ। ऊ कार्यपालिकाको प्रमुख हो। कार्यपालिकाको प्रमुखले सांसदले बनाएको कानुन लागू गर्छ। सांसद चाहिँ उता सरुवा बढुवा नियुक्ति इत्यादि प्रहरी निजामतीतर्फ होइन मान्छेलाई जागिर दिलाउने तर्फ लाग्दैन। ऊ कानुन मात्रै बनाउँछ। हो यस्तो व्यवस्था तपाईँले बनाइदिनु भयो भने अघि उहाँले भन्नुभएको कुराको र अहिले तपाईँले गर्नुभएको प्रश्नको जवाफ ठ्याक्कै आउँछ। त्यो के हो भने हामीले जनतालाई मासु भातमा बिक्ने होइन। त्यो घोषणापत्रमा हामी मुलुकमा यस्तो विधि बनाउँछौँ, यस्तो कानुन बनाउँछौँ, यस्तो संस्कार बसाउँछौँ भनेर मात्रै लेख्ने। हेर्नुहोस् है, हो यो मात्रै लेख्नेहरू जो हामी मन्त्री चाहिँ हुन्नौँ भनेर भन्ने सांसदले उसले मासुभात खुवाएर भोट किन्दैन। तर तपाईँहरूले भने जस्तै व्यवस्था ल्याउनको लागि, तपाईँहरूले भने जस्तै विकल्प दिनको लागि त नेपाली आम नागरिकहरू त्यो व्यवस्था ल्याउनुपर्छ, त्यो विकल्प चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भनेर त लागेका छैनन्। पछिल्लो समय त नेकपा कार्यकर्ताहरू सकेसम्म नेकपा नफुटोस् भन्ने चाहना भएर एकातर्फ बसेका छन्। अरूले यो सरकार यो व्यवस्थातिर वितृष्ण भएकाहरू राजावादी ल्याउँछ, राजा फर्काउँ भनेर लागिरहेछन्। अब हेर्नुहोस् है त, एकदम सही ठाउँमा आउनुभयो। यहाँ मान्छेहरू कि सबै दलवादी छन्, यो तथाकथित गणतन्त्रवादी छन्, कि मान्छेहरू राजावादी छन्। यो दुइटै कुरा गलत हो है। यो दुइटै भन्दा हाम्रो मौलिक रूपमा चाहिँ जनतालाई नै बलियो बनाउने सरकार हुने व्यवस्था चाहिँ अहिलेसम्म हुन सकेन। गणतन्त्र विदेशीले नै ल्याइदिएको हो, राजतन्त्र विदेशीले नै ल्याउन खोज्दैछ। त्यसो भएको हुनाले विदेशीबाट कहिल्यै सञ्चालित नहुने हामीभन्दा 14 गुणा सानो इजरायल हेर्नु त अहिले संसारको 60% देशमा आफ्ना उत्पादन पुर्याउँछ। सम्भव छ त? हामी त धेरै ठुलो 49औं ठुलो मुलुक हो नि त संसारको। कतिपय त त्यो अनरजिस्टर्ड मुलुकहरूलाई समेत गर्ने भने 129औं मुलुकमा पुर्याउँछन् नेपाललाई। अब हामीले यसैले भनेका हौँ कि मान्छे किन स्वतन्त्र राष्ट्रिय अभियानमा चाहिँ सदस्यता लिन सक्दैन, किन डराउँछ, किन ऊ हच्किन्छ भने यसका नियमहरू साना साना छन्। हामी अघि भन्यौँ राइट टु रिकल, राइट टु रिजेक्ट, 2 दलीय प्रणाली होइन, उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, लोकतान्त्रिक कर प्रणाली, अदालती प्रहरी, यी विशेषता हुन्। हो यो विशेषता बाहेक अरू व्यक्तिगत रूपमा हाम्रो आचरण के हुन्छ? हाम्रो आचरण भरसक नेपालमै उत्पादित चिजवस्तु प्रयोग गर्नुपर्छ, छैन भने नेपाली पाराको प्रयोग गर्नुपर्छ, बिहान उठ्ने बित्तिकै आफूले सुतेको कपडा आफै मिलाउनुपर्छ, आफूले लगाएको कपडा आफै धुनुपर्छ, बेलुका सुत्ने बेलामा बुवा आमाको गोडामा तेल लगाइदिएर सुत्नुपर्छ, बिहान उठ्ने बित्तिकै प्रणाम गर्नुपर्छ, बेलुका मोबाइल चलाउँदै सुत्ने होइन, बुवा आमालाई प्रणाम गरेर सुत्नुपर्छ। अनि हप्तामा एकचोटि कम्तीमा नजिकको धार्मिक स्थल जुन छ त्यहाँ पुग्नुपर्छ, हप्तामा कम्तीमा 1 दिन चाहिँ सामाजिक सेवामा खर्च गर्नुपर्छ। यो हाम्रो आचार संहिता छ। अब हेर्दाखेरि सानो जस्तो लाग्ने हाम्रो सङ्गठनमा तपाईँको चाहिँ एकदमै एकल जीवन बिताउन बाध्य भएका व्यक्तिहरू बाहेक र त्यस्तो चाहिँ अवस्था बाहेक दोस्रो विवाह गर्नेलाई हामी सदस्य बनाउँदैनौँ। त्यसो भएको हुनाले हाम्रा नियमहरू पालना गर्न धेरै कठिन छ, तर सानो जस्तो लाग्छ हेर्दाखेरि। त्यसैले मान्छेहरू यो एकदम ठुल्ठुलो कुरा गर्ने, देशी विदेशी कुरा गर्ने, हामीभित्रको नेपालबाट आइएनजिओहरू सब लखेट्नुपर्छ, कुनै पनि देशको चाहिँ आइएनजिओ नेपालमा विदेशी रहनु हुँदैन, त्यसैबाट विदेशीहरू घुस्ने हुन्। हो यो कुराहरू मान्न तयारै छैनन् मान्छे, किनभने कि कोही जागिर खाइरहेछ, कि कोही एनजिओ आइएनजिओमा काम गरिरहेको छ, यसकारण भइरहेछ। त्यसैले यसलाई बुझ्नलाई निकै लामो समय लाग्छ। हामीले एकदमै छोटो तत्कालै सडकमा आइहालेर होइन यसको चाहिँ भोलि नै सफलता प्राप्त गरिहाल्ने, त्यो चाहिँ जति चाँडो प्राप्त हुन्छ त्यति नै चाँडो गुम्छ। त्यसैले गुणात्मक ढङ्गले नेपाली समाजलाई अगाडि बढाउनु छ। हिजो जस्तो एउटा विदेशीले ल्याइदिने, अर्को के गर्ने, यो भयो भने हामी फेरि समस्यामा पर्छ। तर तपाईँहरूले त्यो भनिरहँदा, तपाईँहरूले त्यो व्यवस्था ल्याउनु पर्छ भनिरहँदाखेरि यो व्यवस्था यो सरकारप्रति त आम नेपाली नागरिकमा एकदमै ठुलो वितृष्णा भइसक्यो। आम नेपाली नागरिकहरू सडकमा आइसके भनिसके पछाडि त व्यवस्था परिवर्तन हुँदैछ। अब राजाहरू फेरि फर्किने सम्भावना त देखिसक्यो भने यो झिल्का त ठुलो बोल्न पनि सक्छ। 2007 साल, 47 साल, 63 सालको आन्दोलन हेर्दा त यो त्यो सङ्केत त गरिरहेछ नि त अहिले। होइन, अहिले यहाँले भन्नुभएको अघि मैले भने नि 6,32,000 त राजा चाहिन्छ भनेर संविधान सभामा भोट हालेका छन् त।
राप्रपाको महामन्त्रीले यत्तिकै जितेको हो त संविधान सभामा अस्तिको निर्वाचनमा, त्यो त राजा चाहिन्छ भन्ने मान्छेको भोट हो नि त। ती मान्छे आउनु त स्वाभाविक हो त। मैले अघि फेरि पनि यसको जवाफलाई पुष्टि हुने गरिकन भने कि मान्छेले कि राजा कि यिनै दलहरू यी दुवै भन्दा फरक ढङ्गले जनतालाई चाहिँ बलियो बनाउने, कुलमान घिसिङ जस्तोलाई बनाउने, डाक्टर सन्दुक रोहित जस्तोलाई बनाउने, महावीर पुन जस्तोलाई बनाउने, के एउटा जनजातिको छोरा यो देशको राष्ट्रको प्रमुख हुने दिन कहिले नआउने, एउटा दलितको छोरा हुने दिन कहिले नआउने? त्यो आउने, तर आम नेपाली नागरिकहरू त अहिले के खाने, कसरी उपचार गर्ने, कोरोना लाग्यो भने कहाँ गएर उपचार गर्ने भन्नेमा छन् नि त। हो, अहिले यहाँ जुन मतलब यो भइरहेको छ विरोध हैन, यसमा सरकारले जुन अकर्मण्यता देखायो यसमा त तपाईँ हामी सबैको विरोध छ नि। सरकारको समर्थन गर्न सकिन्छ र? यो सरकारको समर्थन गर्नुभन्दा त वरम न राज्यम न कुराज राज्यम भन्छ के संस्कृतमा। यस्तो सरकार हुनुभन्दा त सरकारै नहुनु राम्रो। हामी सबैको विरोध छ नि, त्यो त सही हो, विरोध त प्रदर्शन हुनैपर्छ। तर कानो बुवाई नहुनु भन्दा त कानो बुवा हुनु ठिक हो। अघि यहाँले जुन भन्नुभयो त्यो भन्दा पनि अब शब्द त हामीले जे प्रयोग गरे पनि बुवा जस्तो हुनुहुन्छ होइन। यो अघि ठ्याक्कै त्यो एउटा उदाहरण अर्कोतर्फ लागू गर्ने हो भने त बुवा त बुवा हो, बुवालाई त अस्वीकार गर्नै सकिँदैन होइन। कस्तो हुनुपर्थ्यो भनेर तपाईँको चुनाव गर्न पनि पाइँदैन त्यसरी हेर्ने हो भने त। तर हामीले भन्न खोजेको यो भन्दा सही विकल्प जनतालाई बलियो बनाउने र विश्वभरि टेस्ट भएको होइन, अर्को कुनै पनि राष्ट्रले प्रयोग नगरेको हामीले भनिरहेका छौँ है। यो 6वटा विशेषतायुक्त रिकल, रिजेक्ट होइन, टु पार्टी सिस्टम, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम, जुडिसियल पुलिस, यो सबै कुरा भएको व्यवस्था होइन, जो फरक फरक देशहरूमा त होलान्, एउटै देशमा छैन। तपाईँले विकल्प चाहिँ दिनुभयो तर तत्काल समस्याको हल चाहिँ दिन नसक्नु भएर हो कि? नेपाली आम नेपाली युवाहरू त कहिले सडकमा टायर बाल्न जानुपर्ने, कहिले व्यवस्था परिवर्तन जानुपर्ने। हो, एकदम सही भन्नुभयो यहाँले। विकल्प हामीले जो प्रस्तुत गरिरहेका छौँ विकल्पमा सहमति छ। मैले तपाईँलाई त सोध्न मिल्दैन किनकि तपाईँ त पत्रकार हो होइन। अहिले यो सुनिरहनु हुनेहरूलाई यो विकल्पमा सहमति छ भने अब के गर्ने हो त? चुनाव आउँछ होला, चुनावमा हामीले भोटिङ गर्नुपर्छ होला। हामीले कसरी तपाईँको चाहिँ बेलायतबाट राज संस्था हट्दाखेरि त्यसपछि भएको चुनावमा तपाईँको चाहिँ उसलाई राजावादीहरूलाई भोटमा चाहिँ उम्मेदवार हुनलाई प्रतिबन्ध लगाइएको थियो। यहाँ त त्यो भएन। औपचारिक रूपले त भोटको सङ्ख्या त आयो, त्यो दिनुपर्थ्यो, लोकतान्त्रिकै हो, राम्रै हो। अब जसरी तपाईँको पहिलोपटक चाहिँ पञ्चायत व्यवस्थापछि तुरुन्तै त्यसपछि फेरि पञ्चायत फर्किनुपर्छ भन्ने मान्छेहरू पनि थिए, त्यसमा उम्मेदवारहरू पनि थिए, तर उम्मेदवारहरूको चाहिँ सङ्ख्या तपाईँको चाहिँ त्यो निभेर गयो हेर्नुहोस् है। अब अर्को चाहिँ के हो भने यो अहिले जो सरकारमा भएका छन् होइन, जति कङ्ग्रेसै भनौँ नेकपा भनौँ, यद्यपि यिनीहरूको उदाहरण हामीलाई काम लाग्दैन तर यिनीहरूको सङ्ख्या पनि पहिला त सानै थियो नि, थोरै थियो नि। मतलब मैले भनेको हामीले के गर्नु पर्यो? बम पड्काउनु पर्ने हो कि? हामी त विचार प्रस्तुत गरिरहेछौँ नि त। हामीले हतियार के प्रयोग गऱ्यौँ भने त राइट टु रिजेक्ट त सर्वोच्च अदालतले 10 वर्ष अगाडि नै निर्देशनै दियो त, कानुन बनाऊ भनेर। सरकारले बनाइरहेको छैन। अदालतले भनेको समेत नमान्नेलाई त बमै पड्काउनु पर्ने रहेछ कि क्या हो भने जस्तो लाग्छ नि होइन। तर बिस्तारो हामीले त्यसैले हामीलाई प्रतिबन्ध लाउन सक्दैन सरकारले, किनकि हामीले गरेका मागहरू सबै सर्वोच्च अदालतले उन्नत लोकतन्त्रका लागि चाहिने कुरा रहेछ, कानुन बनाऊ भनेर भनिसकेको छ कि हामीले नै हालेका रिटहरूमा। त्यसले गर्दाखेरि हामीसँग त पुरै हतियार बोकेर हामी बसेका छौँ। कानुनको, निर्देशनको सबै डकुमेन्टहरू चाहिँ होइन। अहिले विशाल नेपालको मुद्दामा हेर्नु, हाम्रो लोकेन्द्र ओलीज्यू लगायतको नेतृत्वमा चाहिँ हालेको रिटमा विशाल नेपालको मुद्दा उसमा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा लान नपर्ने कारण के हो प्रस्तुत गर भनिसक्यो सर्वोच्चले। यो भनेको के हो भने हामीले यस्तो वैधानिक ढङ्गले लिएर आएका छौँ कि बिस्तारै बुझ्ने मान्छेहरूको सङ्ख्या चाहिँ तयार हुँदैछ है। अहिले तत्कालको लागि सरकारलाई सही बाटोमा हिँडाउने तर्फ पनि त लाग्नु पर्ला। त्यो तर्फ लागिरहने कि सरकारले यसरी नै गरिराखोस्, यसरी भएपछि यिनीहरूकोतिर वितृष्णा बढेर जान्छ अनि त्यो भोट चाहिँ हामी चुनावमा उठ्छौँ भन्ने हो। अब हेर्नु है त, अहिले भनेको सरकारलाई हामीले कतिपय अवस्थामा आर्मीको सशस्त्रको हेडक्वार्टरमा सोझै पुगेर बुझाएर त्यो गरौँ, त्यो राजनैतिक खालको बाटो थियो। कानुनी खालको बाटोबाट पनि हामीले गऱ्यौँ कि सरकारलाई हामीले त नारा जुलुस मात्रै गरेनौँ। हेर्नु है, हामीले के गऱ्यौँ, यो बालुवाटारको जग्गाको विषयमा सबभन्दा पहिला आवाज उठाउने त हाम्रै अभियानको तपाईँको चाहिँ केन्द्रीय सदस्य युवराज कोइराला
जेलै पर्नुभयो थाहा छ होला। त्यसको 2 वर्षपछि मात्रै नेपालको मिडियाले थाहा पायो, हामीले भन्दा विश्वासै गरेनन्। हामीले हो त्यो विषय चाहिँ हाम्रो तपाईँको चाहिँ साइबर गुरिल्लाले इन्फर्मेसन प्राप्त गरेर अदालतमा हामीले मुद्दा हाल्यौँ। अदालतमा मुद्दा हालिसकेपछि अनि हाम्रै साथीलाई चाहिँ त्यहाँ मुद्दा हाल्दाखेरि जम्मा गरिएको कागजपत्र नक्कली बनायो भनेर पक्राउ गरियो, जेलै बस्नु पर्यो। त्यसको 2 वर्षपछि मात्रै अरूले थाहा पाए। हामी त्यति बेलादेखि लड्दै आएका थियौँ। त्यो काम पनि यो नारा जुलुस मात्रै गर्ने भन्दा हामीले ठाउँमै पुगेर गरेका छौँ है। अहिले त्यो मुद्दा टुङ्गोमा लाग्ने आइसक्यो। तर नेपाली नागरिकले त टायर बाले पछाडि तोडफोड गरे पछाडि आगो लगाएपछि मात्रै देख्दा आगो लगाएपछि तोडफोड गरेपछि मात्रै देख्छन्। हामी नै त्यसमा पक्राउ परेको बालुवाटारको 2 वर्ष अरूले थाहा पाउनुभन्दा 2 वर्ष अगाडि मुद्दा हालेको यो त सबै थाहा भएन होइन। थाहा नदिनु चाहिँ वा दिन नसक्नु चाहिँ र काम मात्रै गरिरहनु चाहिँ हाम्रो कमजोरी हो। त्यो कमजोरी हामी एकदम स्वीकार गर्छौँ र यसलाई चाहिँ अलिकति हामीले पनि जनतालाई थाहा दिने क्रम चाहिँ हामीले विस्तारो गऱ्यौँ। अहिले नेपालमा जति पनि यो पछाडि खुलेका अभियान पार्टीहरू छन् होइन, उनीहरूले हामीले त्यति बेला संस्थागत गरिसकेका विचारहरूलाई आफ्नो चाहिँ एजेन्डाको रूपमा लिएर आइरहेका छन् होइन। रिकल रिजेक्ट त्यो थाहा नदिनु चाहिँ हाम्रो कमजोरी नै हो। यसले गर्दा मान्छेहरू चाहिँ यी एजेन्डाको सवालमा चाहिँ सडकमा आउन अहिले हामीले भनेको त्यो तपाईँको चाहिँ दोहोरो खालका यी अनैतिक सम्बन्धहरू होइन, गलत खालका चरित्र भएका मान्छेहरू चाहिँ सङ्गठनमा नहुने हो भने, कसैको छोरा बुहारी इत्यादि चाहिँ सङ्गठनमा आबद्ध हुने हो भने पनि ऊ एउटा आचरणमा बाँधिन्छ कि होइन, अर्को बाहिरका सम्बन्धदेखि लिएर। यस कारण धेरै आकर्षण हामीसँग भित्र चाहिँ यत्तिकै हो नि। तपाईँको यो 37वटा देशमा चाहिँ भएको 77वटा जिल्लामा सङ्गठनहरू, 57वटा पेसागत सङ्गठनहरू भएको बुझ्ने मान्छेहरूले गरिरहेका छन्। तर हामी यसलाई तीव्रता चाहिँ दिनुपर्छ। आम नेपाली नागरिकहरू अहिले वितृष्णामा बाँचिरहेछन्, फेरि त्यसरी नै सडकमा निस्किन थालिसके। ती नेपाली नागरिकहरूलाई, नेपाली खास गरी युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? नेपाली युवाहरूलाई यही भन्छु अघि भनेको अलिकति कि विदेशीले ल्याइदिएको गणतन्त्र पनि अस्वीकार गर्नुहोस्, विदेशीले स्थापना गर्न खोजेको राजतन्त्र पनि अस्वीकार गर्नुहोस्, कुलमान घिसिङहरूलाई राष्ट्रको कार्यकारी बनाउने बाटोतर्फ सोच्नुहोस्। जो प्रत्यक्ष निर्वाचित हरेक जनताबाट, अमेरिकाको जस्तो पनि होइन नि, फेरि हरेक जनताको एक भोटले कुलमान घिसिङहरूलाई, डाक्टर महावीर ज्यूहरूलाई चाहिँ मुलुकको चाहिँ कार्यकारी बनाउने बाटोतर्फ लाग्नुहोस्। यो नै वास्तवमा उन्नत लोकतन्त्र हो, प्रत्यक्ष प्रजातन्त्र हो। सबै दलित जनजाति लगायतलाई जनताले अहिले कसले यहाँ क्षेत्री बाहुन इत्यादि के भनेको छ र कुलमान घिसिङज्यूदेखि लिएर डाक्टर महावीर पुनज्यूलाई गएर खुट्टामा ढोकेको त सायद तपाईँकै मिडियाले पनि प्रस्तुत गरेको थियो होला, मैले होइन। त्यो भएको हुनाले हामी त्यो बाटोतर्फ चाहिँ हिँड्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। हस्, यहाँको समय र विचारको लागि धेरै आभार व्यक्त गर्छु। धन्यवाद।